यो दिव्य भूमि नेपाल को मध्य भाग में रहेको देवघाट तीर्थस्थल अगाड़ी ठूला ठूला पर्वत श्रृंखला हिमालय का पहाड़ का श्रृंखला यो तपोभूमि दिव्य भूमि र यहाँ बगिरहेको यो काली गंडकी को सुंदर बहाव र यसको प्राकृतिक स्वरूप नागवेली बंदै बिस्तारै उत्तर तिरबाट तल पूर्व हुँदै पूर्वबाट बिस्तारै घुम्दै पश्चिम तिर पश्चिमबाट फेरि बिस्तारै घुम्दै दक्षिण तिर हुँदै फेरि नागवेली बंदै अगाडि गएर यो देवघाट को प्रमुख तीर्थस्थल जहाँ देवघाट को संगम स्थल छ जहाँ त्रिशूली नदी को मिलन हुन्छ जहाँ त्रिशूली नदी र गंडकी नदी मिलेर अगाडि गएर त्यो नदी नारायणी नदी का रूप में पूरा विश्वभरी विख्यात छ र नेपालको अत्यन्तै महत्वपूर्ण धार्मिक गंतव्य स्थल हो र जुन स्थानबाट मैले यो कुरा हजुरहरुको समक्ष भनेको छु यो सीता भाषिएको सीता गुफा देवघाट भित्र रहेको सीता गुफा को यो क्षेत्र हो। यस क्षेत्रमा विभिन्न धार्मिक आस्थावान व्यक्तिहरु र हाम्रो संस्कृति प्रति अभिरुचि राख्ने सम्पूर्ण जनहरुको यहाँ निरन्तर आगमन भइरहने हुन्छ। यसको दिव्य स्थलमा आउन पाउनु पनि हामीहरुलाई अत्यन्तै गौरवको कुरा हो हर्षको विषय हो र यो धर्मप्रति विशेष अभिरुचि राख्ने व्यक्तित्वहरुका लागि त अत्यन्तै गन्तव्य महत्वपूर्ण गन्तव्य स्थल हुँदै हो। साथै धर्म बाहेक पनि केवल घुम्न खोज्ने पर्यटकहरुका लागि पनि अत्यन्तै रमणीय जसको हामीहरुले यो जो प्राकृतिक छटा छ यो गण्डकीको जो प्राकृतिक छटा छ जो नागवेली बनेको छ यो दिव्य स्थल दिव्य स्थान देख्न यो अत्यन्तै दुर्लभ हो। यस्तो ठाउँ हामीहरुले साह्रै देख्न पाउँदैन। यसको लागि हामीहरुको लागि गर्वको कुरा पनि हो हामी नेपालीहरुका लागि अत्यन्तै गर्वको कुरा हो। प्राकृतिक सुन्दर परिपूर्ण वातावरणले भरपूर्ण यो नेपाल देश यो हाम्रो मातृभूमि र यहाँ रहेका विभिन्न धार्मिक गन्तव्य स्थलहरू अत्यन्तै रमणीय छन्। यसको प्रचार प्रसार हुन अत्यन्तै आवश्यक छ। सम्पूर्ण यो दृश्य देख्नुहुने सम्पूर्ण जनहरूलाई पनि विशेष आग्रह छ कुनै न कुनै समय एकचोटि समय निकालेर अवश्य यो रमणीय स्थललाई हेर्न अवश्य आउनुहोस्। यस्तो आनन्दको अनुभूति यस्तो एकान्त केवल यहाँ आवाज सुनिन्छ कस्तो भन्दा रुखबाट चलेको हावाको प्राकृतिक हावाको अलिअलि साय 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 गर्दै हावा चलिरहेको हावाको आवाज सुनिन्छ र यहाँ गण्डकी नदी बगेको गण्डकीको आवाज साय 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 गर्दै गरी बगेको गण्डकीको जलको आवाज सुनिन्छ। त्योभन्दा अतिरिक्त केही छैन कहीँ एकदम पूर्णतया शान्त एकैछिन बसेर यसो ध्यान गर्न थाल्ने बित्तिकै मान्छे एकदम ध्यानमग्न हुन सक्ने शान्तिको अनुभूति गर्न सक्ने अत्यन्तै सुन्दर प्राकृतिक रमणीय स्थलमा सम्पूर्ण जनहरूलाई विशेष रूपले आमन्त्रण गर्दछु। यस भिडियो मार्फत सम्पूर्णलाई धेरै धेरै यस दिव्य भूमि तपस्थलीमा हार्दिक स्वागत र अभिनन्दन छ। धन्यवाद।